नमस्ते यहाँहरु सबैलाई यो महाभूकम्प प्रभावित क्षेत्र रामेछाप फर्कुतिर हामी केन्द्रित गराउँदैछौँ। म यहाँहरू समक्ष छु बिएफबिएस रेडियोका रिपोर्टर अमृत सुनवार र हामी यो महाभूकम्पबाट प्रभावित क्षेत्र यतिखेर रामेछाप जिल्लाको फर्पु गाविसमा आइपुगेका छौँ। नेपाली हङकङ मञ्च युके का टोलीहरू यतिखेर यो गाउँमा आइपुग्नु भएको छ। यहाँ हामीले देख्न सक्छौँ सबै घरहरू ध्वस्त भएको अवस्था छ, सबै घरका अन्नहरू माटोमा विलय भएको अवस्था छ, कुनै पनि घरमा मान्छे बस्न लायक छैन। उहाँहरू यतिखेर त्रिपालमा आफ्नो रातहरू कटाइराख्नु भएको छ, खुला आकाशमा आफ्नो रातहरू कटाइराख्नु भएको छ। यो दर्दनाक अवस्थालाई सम्बोधन गर्नका लागि भनौँ या यो महाभूकम्पको पीडालाई केही मलम लाउनको लागि बेलायतदेखि आज हामी सामु हङकङ नेपाली मञ्च युके यहाँ आइपुगेको छ स्थलगत निरीक्षणमा, र उहाँहरूले केही कार्यक्रम पनि राहतको प्याकेजको कार्यक्रम पनि लिएर आउनुभएको छ। उहाँहरूले के कस्तो कार्यक्रम लिएर आउनुभएको छ हामी उहाँहरूसँग केही कुराकानी पनि गर्नेछौँ, र यो स्थलगत निरीक्षण गर्दाखेरि उहाँहरूलाई कस्तो खालको अनुभूत भएको छ यसको बारेमा पनि उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, यहाँले देखिराख्नु भएको छ यो हो रामेछाप जिल्लाको फर्पु गाविस वडा नम्बर 8 लाकादु टोलमा भत्किएको घर। यहाँ थुप्रै घरहरू यही अवस्थामा भत्किएका छन् र सबै नेपालीहरू यतिखेर खुला आकाशमा बस्नुपर्ने बाध्य छ, चिसो भुइँमा बस्नुपर्ने बाध्य छ। कतिपय नेपालीहरू त हिउँमाथि पनि बस्नुपर्ने बाध्य छ। र म यतिखेर यहाँ समक्ष यो हङकङ नेपाली मञ्च युके का सचिव हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। कहाँदेखि कति लामो बाटो तय गरेर यहाँसम्म आउनुभयो र किन आज फर्पुसम्म उहाँहरू पाल्दै हुनुहुन्छ, यो विषयमा छोटो कुराकानी गर्नेछौँ खुसी लिम्बूसँग। हजुर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। यतिखेर यहाँ यो भूकम्प प्रभावित क्षेत्र फर्पु गाविसमा आइपुग्नु भएको छ र यो भत्किएका घरहरूको निरीक्षण गरिराख्नु भएको छ, के को लागि? हजुर, हामी विदेशमा छौँ तर तपाईँहरू यहाँ स्वदेशमा भएर पनि जस्तो दुःख लागेछ हामी विदेशमा पनि नेपालीहरूलाई त्यति नै दुःख लागेछ, र हामी यहाँ बुझ्न भनेर स्थलगत निरीक्षणको लागि आएको हो। कस्तो देख्नुभयो यहाँले? हिजो बेलायतमा बस्दाखेरि पनि थुप्रै सञ्चार माध्यमबाट नेपालको दर्दनाक दृश्यहरू देख्नुभयो, र आज स्वयं तपाईँ नेपाल भ्रमणमा यसरी चाहिँ प्रभावित क्षेत्रमा हुनुहुन्छ जहाँ कि तपाईँको घर अगाडिका सबै घरहरू भत्किएको अवस्थामा छ, यहाँका स्थानीयहरू अन्योलमा छन्, अब के गर्ने कसो गर्ने भनेर एउटा खालको आफ्नो भविष्य प्रति चाहिँ अन्योलमा छन्। यहाँले कस्तो पाउनुभयो अथवा यहाँलाई कस्तो अनुभूति भइरहेको छ? हजुर, देश विदेशबाट